नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। आइतबार देशभर थप 1669 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,20,308 जना पुग्यो। बलात्कार सम्बन्धी कानूनलाई कडाई गर्ने सम्बन्धी अध्यादेश पारित। बलात्कारका घटना मिलापत्र गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुने। गुल्मी दरबार गाउँपालिकामा अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू मङ्सिर 11 गतेसम्म बन्द। घर बाहिर निस्कदा अनिवार्य मास्क लगाउन आग्रह। र पीसीआर टेस्ट गर्न सरकारी परिचय पत्र अनिवार्य। विदेश यात्राका लागि पीसीआर परीक्षण गर्दा बायोमेट्रिक प्रणाली अवलम्बन गर्न निर्देशन। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079520636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। आइतबार देशभर थप 1669 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 2,20,308 जना पुगेको छ।
गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 36,321 PCR परीक्षण भएको छ र त्यसमध्ये जम्मा 7,391 परीक्षण पोजिटिभ आएको छ। डिस्चार्ज हुनेको सङ्ख्या 16,244 र मृत्यु हुनेको सङ्ख्या 62 रहेको छ। आज देशव्यापी जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 19,963, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6,351 छ। प्रदेश 1 मा 255, प्रदेश 2 मा 60, बागमती प्रदेशमा 3,740, गण्डकी प्रदेशमा 826, लुम्बिनी प्रदेशमा 1,309, कर्णाली प्रदेशमा 55, सुदूरपश्चिम प्रदेशमा 106 जना गरी जम्मा सङ्ख्या उपलब्ध छ। यसै गरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1 मा 1,538, प्रदेश 2 मा 309, बागमती प्रदेशमा 9,029, गण्डकी प्रदेशमा 1,030, लुम्बिनी प्रदेशमा 771, कर्णाली प्रदेशमा 90 र सुदूरपश्चिम प्रदेशमा 845 जना गरी जम्मा 13,612 जना हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 8,032 गरी अहिलेसम्म जम्मा 16,60,075 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1,669 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 733, भक्तपुरमा 53, ललितपुरमा 131 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 957 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 686 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 26, प्रदेश 2 मा 40, बागमती प्रदेशमा 247, गण्डकी प्रदेशमा 93, लुम्बिनी प्रदेशमा 38, सुदूरपश्चिम प्रदेशमा 242 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 5,679 र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,79,024 जना हुनुहुन्छ। प्रदेश 1 बाट 23,212, प्रदेश 2 बाट 19,118, बागमती प्रदेशबाट 1,07,180, गण्डकी प्रदेशबाट 11,163, लुम्बिनी प्रदेशबाट 22,143, कर्णाली प्रदेशबाट 5,818 जना र सुदूरपश्चिम प्रदेशबाट 10,390 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 90.3% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई 2 वटा कल सेन्टरबाट 484 वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 45, प्रदेश 2 मा 9, बागमती प्रदेशमा 142, गण्डकी प्रदेशमा 46, लुम्बिनी प्रदेशमा 58, कर्णाली प्रदेशमा 12 र सुदूरपश्चिम प्रदेशमा 7 गरी जम्मा 359 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 8 जना, प्रदेश 2 मा 1 जना, बागमती प्रदेशमा 38 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 66 जना हुनुहुन्छ। बलात्कार सम्बन्धी कानुनलाई कडाई पार्ने अध्यादेश पारित भएको छ। सरकारले मुलुकी अपराध संहिता, मुलुकी अपराध कार्यविधि र ज्येष्ठ नागरिक ऐनमा रहेका बलात्कार सम्बन्धीको व्यवस्था परिमार्जन गर्दै अध्यादेश ल्याएको छ। जहाँ यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा बलात्कारका घटना मिलापत्र गराउने व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुने व्यवस्था गरिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेका अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले बलात्कारका घटना
मिलापत्र गराएमा थप 6 महिना कैद सजाय हुने व्यवस्था छ। यस्तै उक्त अध्यादेशमा 10 वर्ष मुनि र 70 वर्ष माथिका व्यक्तिलाई बलात्कार भएमा जन्म कैद हुने व्यवस्थालाई यथावत नै राखिएको कानुन मन्त्री तुम्बा हाम्फेले जानकारी दिनुभएको छ। उहाँका अनुसार यसअघि कसुरदार ज्येष्ठ नागरिक भएमा कैद मिनाहा गर्ने कानुनी व्यवस्थामा परिवर्तन गरेर अबदेखि बलात्कार मुद्दामा कैद मिनाहा नहुने व्यवस्था गरिएको छ। कानुन मन्त्री तुम्बा हाम्फेका अनुसार यसअघि 14 वर्षदेखि 16 वर्षसम्मको बालिका बलात्कार गर्नेलाई 12 देखि 14 वर्षसम्म कैदको व्यवस्था रहेकोमा अध्यादेशमा उमेर परिवर्तन गरेर 12 देखि 16 वर्षसम्म कैद गर्ने व्यवस्था छ। त्यस्तै 16 देखि 17 वर्षको व्यक्तिलाई बलात्कार गरेमा 10 देखि 12 वर्ष कैदको व्यवस्था परिवर्तन गरेर 10 देखि 14 वर्ष कैद सजाय गर्ने तथा 18 वर्ष भन्दा माथिलाई बलात्कार गरेमा 7 देखि 10 वर्ष कैदको व्यवस्था परिवर्तन गरेर 10 देखि 12 वर्ष कैद सजाय गर्ने अध्यादेशमा उल्लेख छ। आइतबार बसेको मन्त्री परिषद बैठकले बलात्कार सम्बन्धी कानूनलाई कडाई गर्ने सम्बन्धी अध्यादेश पारित गरेको हो। उक्त अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालय शीतल निवासमा पठाइएको छ। समुदाय स्तरमा कोरोना रोकथाम तथा नियन्त्रण गर्नको लागि गुल्मी दरबार गाउँपालिकामा अत्यावश्यक सेवा बाहेकका अन्य सेवा आइतबारदेखि मङ्सिर 11 गतेसम्मको लागि बन्द गरिएको छ। गाउँपालिकाको कार्यालय परिसरमा बस्ने वर्ष 20 की एकजना महिलामा कोरोना पुष्टि भएसँगै आइतबार बसेको स्थानीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले सो निर्णय गरेको हो। गाउँपालिकाको स्वास्थ्य शाखा, युवा तथा खेलकुद शाखा रहेको भवनबाट स्वास्थ्य सुरक्षा सतर्कता अपनाई सेवा उपलब्ध गराइने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेद्वारा हस्ताक्षरित सूचनामा उल्लेख गरिएको छ। साथै गाउँपालिकाको वडा नम्बर 3 स्थित गौडाकोट बजारमा संक्रमणको उच्च जोखिम रहेको आइतबारबाट मङ्सिर 12 गतेसम्म किराना, फलफूल तथा तरकारी पसलहरू दिउँसो 2 बजेबाट 4 बजेसम्म स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाई सञ्चालन गरिने जनाइएको छ। गौडाकोट बजार क्षेत्रमा रहेको होटल, रेस्टुरेन्ट, लज तथा चिया पसलहरू साथै म्यालपोखरी माध्यमिक विद्यालयमा हुने शिक्षण सिकाइका क्रियाकलाप 12 गतेसम्मको लागि पूर्ण रूपमा बन्द रहनेछन्। गाउँपालिकाभित्र रहेका बैंक तथा वित्तीय संस्थाहरूले भिडभाड नगरी स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई 12 गतेसम्मका लागि दिनको 1 बजेसम्म सेवा दिने व्यवस्था मिलाइएको सूचनामा उल्लेख गरिएको छ। गौडाकोट बजार क्षेत्रमा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कने साथै पालिकाको अन्य स्थानमा नागरिकहरू घर बाहिर निस्कदा अनिवार्य मास्क लगाउन गाउँपालिकाले आग्रह गरेको छ। यदि गाउँपालिकाले उल्लेख गरेका निर्णयहरू अवज्ञा गरेमा संक्रामक रोग ऐन 2020 बमोजिम कानुनी कारबाहीको लागि प्रक्रिया अघि बढाइने सूचनामा जनाइएको छ। गुल्मी जिल्लाको प्रवेशद्वार रिडीमा रहेको कालीगण्डकी र रिडी खोलाको तटबन्ध निर्माण गर्नको लागि माटो परीक्षणको काम सुरु गरिएको छ। लुम्बिनी प्रदेश सरकारको बजेटमा सो काम सम्पन्न हुनेछ। सुरुवात भएको 30 महिनामा सम्पन्न गर्ने गरी कामको जिम्मा सगुन शर्मा जेबीले पाएको छ। काम सुरु गर्नुभन्दा पहिले गर्नुपर्ने माटो परीक्षणको कामका लागि शनिबारदेखि काम सुरुवात भएको छ। बाहिर शिलान्यास नै भयो भनेर गरिएको चर्चा भने सत्य नभएको, तर अहिले माटो परीक्षणको काम मात्रै सुरु गरिएको जलाधार डिभिजन कार्यालय पाल्पाका प्रमुख आनन्दराम घिमिरेले बताउनु भएको छ। माटो परीक्षण गर्ने कामको सुरुवात शनिबार प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयका स्वकीय सचिव यदु गेवाली, रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामलाल विक लगायतले गर्नुभएको हो। रुरु क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माणका लागि आधार जमिन तयार गर्ने र कालीगण्डकी नदीबाट हुने जमिन कटान रोक्ने मुख्य उद्देश्यले यो कामको सुरुवात गरिएको हो। शनिबार नै कालीगण्डकी करिडोरको पिच गर्न खाल्डाखुल्डी पुर्ने काम सुरु गरिएको छ। संघीय सरकारको 57 करोड बजेटमा रिडीदेखि हर्मीचौरसम्मको 21 किलोमिटर सडक पिच गर्ने कामको प्रारम्भिक सुरुवात विधिवत रूपमा गरिएको छ। यसको सुरुवात रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामलाल विक, लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रीका स्वकीय सचिव यदु गेवाली लगायतले गर्नुभएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि
रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रूम तथा नन एसी रूम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। सरकारले करदातालाई प्रोत्साहित गर्ने उद्देश्यले यस वर्ष पनि विभिन्न विधामा उत्कृष्ट करदाताहरूलाई सम्मान गरेको छ। आन्तरिक राजस्व कार्यालय बुटोल अन्तर्गत रहेको करदाता सेवा कार्यालय गुल्मीले 9औं राष्ट्रिय कर दिवसका अवसरमा आर्थिक वर्ष 2075-76 मा सबैभन्दा बढी कर तिर्ने जयराम हार्डवेयर सेन्टर तमघासका व्यवस्थापक रामप्रसाद पन्थीलाई सम्मान गरेको हो। सबैभन्दा बढी आयकर दाखिला गर्नुभएका पन्थीलाई सम्मान स्वरूप प्रमाणपत्र, दोसल्ला, अभिड खादा सहित कार्यालय प्रमुख कर अधिकृत विनोद कुमार माझी, कार्यक्रम संयोजक सरिता अर्याल घिमिरे लगायतले सम्मान गर्नुभएको हो। व्यवसायी पन्थीले 17 करोड 66 लाख बराबरको कारोबार गरे बापत सरकारलाई 20,48,299 रुपैयाँ राजस्व तिर्नु भएको थियो। बढी कारोबार गर्ने, बढी आयकर तिर्ने र सुर्तीजन्य पदार्थ तथा मदिराजन्य पदार्थको कारोबार नगर्ने व्यवसायीलाई छनौट गरी सम्मान गरिएको कर अधिकृत माझीले बताउनु भएको छ। उत्कृष्ट करदाताका रूपमा सम्मानित हुनुभएका पन्थीले करदाता सेवा कार्यालयले गरेको सम्मानप्रति धन्यवाद ज्ञापन गर्नुभएको छ। जिल्लामा करदाता सेवा कार्यालय सञ्चालनमा आएसँगै कर तिर्नकै लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको पनि पन्थीले बताउनुभयो। आन्तरिक राजस्व कार्यालय बुटोललाई कुल 10 अर्ब 64 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य तोकिएकोमा गुल्मी जिल्लाबाट मात्रै अहिले 4 करोड राजस्व सङ्कलन भइसकेको कार्यालय प्रमुख माझीले जानकारी दिनुभएको छ। अहिले घर दैलोमा नै कर कार्यालय आएकोले व्यवसायी र करदातालाई सजिलो भएकोले राजस्व सङ्कलनमा वृद्धि भएको छ। करदातालाई थप सहज र सर्वसुलभ सेवा प्रवाहका लागि आफूहरू लागि परेको पनि उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको परीक्षणमा सरकारी परिचय पत्र अनिवार्य गर्न निर्देशन गरेको छ। मन्त्रालयले इन्सिडेन्ट कमान्ड सिस्टम आइसिएसले स्वाब सङ्कलन गर्दा परिचय पत्र हेर्न निर्देशन दिएको हो। विदेश यात्राका लागि पिसिआर परीक्षण गर्दा सम्बन्धित व्यक्तिको पहिचानका लागि बायोमेट्रिक वा यस्तै अन्य प्रणाली अवलम्बन गर्न पनि भनिएको छ। साथै इन्कन्क्लुसिभ रिपोर्ट नेगेटिभ वा पोजिटिभ यकिन नभएको आएमा पोजिटिभ मान्न र लोअर डिटेक्सन युनिट उल्लेख गर्न निर्देशन दिएको छ। सबै प्रयोगशालाले क्वालिटी कन्ट्रोलको प्रोटोकल बनाउन लागू गर्न पनि भनिएको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यस्तै विदेश जानेहरूले पिसिआर परीक्षण लेभल ए प्रयोगशालाबाट मात्रै गर्ने निर्णय पनि भएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। आइतबार देशभर थप 1669 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,20,308 जना पुग्यो। बलात्कार सम्बन्धी कानूनलाई कडाई गर्ने सम्बन्धी अध्यादेश पारित। बलात्कारका घटना मिलापत्र गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुने। गुल्मी दरबार गाउँपालिकामा अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू मङ्सिर 11 गतेसम्म बन्द। घर बाहिर निस्कदा अनिवार्य मास्क लगाउन आग्रह।
र PCR टेस्ट गर्न सरकारी परिचय पत्र अनिवार्य। विदेश यात्राका लागि PCR परीक्षण गर्दा बायोमेट्रिक प्रणाली अवलम्बन गर्न निर्देशन। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।